आज हाम्रो अमूल्यको पुण्य भनेको चाहिँ हाम्रो चेमा भन्ने छ। आजको दिन चाहिँ एकदम महत्त्वपूर्ण महिनामा चाहिँ एकचोटि आउँछ यो ड्युचेन भनेको चाहिँ। ड्युचेन भनेको सुन्नुहुन्छ होला मा चाहिँ लाखौं 1 रुपैयाँ चढायो भने लाखौं चढाएको, बत्ती एउटा चढायो भने लाखौं चढाएको, यस्तो घुर्खे भन्छ कि घुर्खे भनेको एकदम फैलिने धर्म फैलिने आजको दिनमा चाहिँ। त्यस माध्यममा पनि स्याम्पूको पवित्रको ठाउँमा आज मैले 49 दिनमा हाम्रो धर्मगुरु पेमा ज्ञानले चाहिँ मलाई 1.5 महिना अगाडि नै रोका गरेर यही दिनमा चाहिँ उपस्थित मम्मैलेको लागि 49 को ने गरिदिनु होला भनेर चाहिँ भएको हुनाले म हिजो झापा इलामतिर पुगेको थियो, हिजो आइपुग्यो। अनि त्यसै गरी उहाँको भाग्य हो, मैलेको भाग्यमा लेख्नुपर्छ भनेको कारण यो हो। हामी भाग्यमा छैन भने कुनै काम सक्सेस हुँदैन। अहिले जिउँदो होस् मरेर जाओस् भनेको सोनम भन्छ के, हाम्रोको भाग्यको नाम चाहिँ सोनम भनेको। सोनम भनेको फेरि पुण्यको नाम पनि हो फेरि त्यो भएको हुनाले। अनि आज हाम्रो धर्मगुरु पेमा ज्ञानले चाहिँ 2टा शब्द चाहिँ प्रश्न गरिदिनु सुसी गरेको हुनाले एउटामा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो के अरे उहाँको कुनै हात्ती नान कपडा कुनैहरू ल्याउन पाउँदैन भन्नेको कुरा हाम्रो गुरुले भन्नुभएको पनि हो। हाम्रो भाषामा के छ भन्दाखेरि मिग्रन्सितम र घुसितम भन्छ नि हाम्रो भाषामा। यो यस्तो होइन कि छेडमा हेर्नु पर्यो। छेड भनेको कानुन हुन्छ नि, छुटिम भनेको छेडको कानुन हो। बुद्धिस्टले चाहिँ यो गर्नु त्यो नगर्नु यो गर्नु भनेको चाहिँ हाम्रो सिल हुन्छ। सिल त हाम्रो सिल बिना हामीले चाहिँ कुनै गर्नु पाउँदैन भनेपछि अब हामीले चाहिँ नेबर जङ्गल भनेको चाहिँ उहाँको के अरे जुङ्गो छ, उहाँको नाम लेखेको छ मैले नाम। त्यस माध्यममा पनि अघि हाम्रो गुरुज्यूले भन्नुभएको चाहिँ के छ भन्दाखेरि आजको 49 दिन भनेको शिवशकु भनिन्छ। शिवशकुमा चाहिँ हामीले कुन पूजा गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ हेरचोक गर्ने गर्छ 49 दिनमा। यो चाहिँ किन भन्दाखेरि अन्तिमको सङ्ख्या हो। उहाँभन्दा अगाडि त कोही थिइसकेको छैन। हाम्रो सज्ञान निङमा हेर्नु के अरे सबै 4 प्रकारको किसिमले पनि हाम्रो आमी देवले चाहिँ सबैले चाहिँ मान्ने खालको आमी देव भनेको चाहिँ एकदम महत्त्वपूर्णको पूजा हो, एकदम शक्तिवालाको पूजा हो। यो भएको हुनाले यो आमी देवको नेबर भनेको चाहिँ झन्झट अलङ्कारको भनेको सानो अक्षरमा हेर्नु होला। बितेको मान्छेको चाहिँ के अथवा उहाँको मरेको लास रोहम भनेको चाहिँ अब त्यही झन्झट तर्फ छिले भनेको पहिलोमा सेदे भनेको उहाँ आइसकेर संसारबाट जानुभयो, पानीमा थियो। अनि त्यसपछि चाहिँ सेदे भनेको बितेर गइसकेको हुनाले से भनेको आयु, दे भनेको मरिसक्यो। त्यसको चाहिँ हामीले अथवा उहाँको जुन के अरे मरेको लासले चाहिँ रोहम भन्छ कि यही छ नि संयोगमा। अनि 2 भनेको उहाँको हात्ती। अब चेन ढाकामा चाहिँ खरानी भएको बेलामा हात्तीहरू हुँदैन, त्यो सानो हात्ती ल्याउनु भनेको
अनि री भनेको दुम भनेको चाहिँ अनि उनी उहाँको चाहिँ कपडा उहाँको गन्दा भएको जिउको कपडा सानो भयो भने टोपी जस्तो उहाँको कुनै भयो भने ट्रक भनेको चाहिँ कपाल अथवा छिन्नाङ भनेको चाहिँ आफ्नो नाम हो सुनिल मिङ्गलु जिवा भनेको चाहिँ उहाँको झम्बरमा सु भनेको उहाँको जुदो हुनुहुन्छ नाम लेखेको छ उहाँको जु लेखेको छ अनि मिङ री भनेको मिङ भनेको नाम लेखेको छ री भनेको चाहिँ हात्ती चाहिँ छ भनेको यो किन ल्याउनु पर्छ त भन्दाखेरि हामीले गोक्सु गर्दाखेरि तत्कालै आइपुग्छ कि गोक्सु भनेको संज्ञको शक्ति छेको शक्ति अनि व्यञ्जनको शक्ति भनेको बुद्ध धर्म सङ्घको शक्तिले उहाँ 1 नम्बरमै गोक्सुमा आइपुग्छ त्यो अथवा मैले अहिले भनेको चिजहरू छैन भने तिनवटा गोक्सुबाट आउने त आउँछ तर बस्नु सक्दैन के उहाँको चाहिँ किन बस्नु सक्दैन भन्दाखेरि झटोलुके खेवातर भनेको एउटा उखान छ कि हाम्रो छेको अर्थ एउटा कुखुराको बुद्ला भनेको यो गोजीको बुद्ला चाहिँ एकदम मसिनो हुन्छ कि त्यो हावाले उडिसकेपछि त्यो कुखुराको बुद्ला चाहिँ कहिले पनि तल बस्नु सक्दैन भनेको यस्तै हो भनेको उहाँको आत्मा चाहिँ ढाक्कै आएर ढाक्कै बस्दैन क्या जिउँदो भएको रगत मासु भएको ढाक्कै बस्दैन हो त्यो ढाक्कै बस्नुको लागि अनि यो नाम चाहिँ छ भनेको नाम भयो अथवा कपाल भयो अथवा हात्ती भयो अथवा उहाँको चाहिँ कपडा गन्दा मुनिको कपडा भयो उहाँको चाहिँ एउटा चिज चाहिँ त्यो झ्याम्बरमा राख्नै पर्छ भनेको त यहाँ चाहिँ हामी देव नम्चे टुके क्या भनेको त यो पृथ्वी त आकाशमा थियो नि पहिला टुको मियो चाहिँ 13 वर्षको उमेरमा हामी देव यस जो तुझीसँग एकसँग तुझेतनको उहाँ तिनजनाले चाहिँ स्वयं उहाँले चाहिँ मियो निपुर्छेले चाहिँ दिनुभयो भने यो हामीले चाहिँ तपाईँले चाहिँ गरिदिनु भनेर उहाँ तिनजना हामी देव अल्लेलुया अनि छाना गर्छ तिनजना स्वयं आकाशबाट निकालेको छिटो कसैले बनाएको यो नाम्चे भनेको शक्ति पनि धेरै शक्तिको छिटो त्यसमा अब यो नाम्चेको छिटोको न्याउले छैन भने यसको बारेमा केही आउँदैन राम्रो कुरा यो न्याउले भनेको न्याउ भनेको आवश्यक छैन कि लेन भनेको लिनु पर्यो अनि देवको न्याउले लिनु पर्यो भन्दाखेरि त्यसमा आउँछ कि भएको हुनाले यो भयो अनि एउटा चाहिँ हामीले चाहिँ आमा मर्यो भने दुध नखाने अब मर्यो भने नुन नखाने त्यो कुन छेमा छ दो भनेको संख्यको छिरो संख्यले चाहिँ प्रवचन गरेर भविष्य दीर्घकालीनमा संसारको प्राणीहरूले चाहिँ बताऊ है भनेर उहाँको औतरीहरू हामी लामाहरू उहाँहरूले बताउनु पर्यो संख्यको छे भनेको बुद्धको छेले चाहिँ दो भन्छ ना भनेको गुरु रुपुर्छेको छेउ कति छ गुरु रुपुर्छेको छेउ तेर्चे भनेको सही ठेली दम्मा छे भनेको सही ठेली कम्मा भनेको सही ठेली 200 ठेली कति छ गुरु रुपुर्छेको छेउ त्यही गुरु रुपुर्छेको छेउ र संख्यको छे भित्र कुनमा पनि ढोंगा भन्छ ढोंगाको छेहरूमा आमा मर्यो भने दूध नखाऊ अब मर्यो भने कपाल काट्नु तप्नु बनाऊ नुन नखाऊ सेतो लोक लौ भनेको कहाँ छ कहीँ पनि छैन किन यो ज्ञान भनेको लिनु पर्यो नि ज्ञान आफूसँग छैन भने अरूसँग लिनु पर्यो कि अरू ठुलो गरेर बस्यो भने के कहाँबाट ज्ञान पाउँछ भन्दाखेरि यो हिन्दूको संस्कार हो बुद्धिस्टको संस्कारमा छैन यो गर्नु पर्दैन छोराको चाहिँ कपाल काट्ने छोरीको उसमै भन्छ भने छोरीको किन नकाट्ने छोराको काट्नु पर्यो भने त छोरीको पनि काट्नु पर्यो महिला हो भने उसले चाहिँ काट्ने पुरुष हो भने काट्ने त्यो कस्तो नबुझेको यो गर्नु पर्दैन हाम्रो बुद्धिस्टको छिटो कानुनमा कुनै पनि लेखेको छैन भन्दाखेरि अब यो चाहिँ मैले भनिहाल्यो होइन यो चाहिँ यहाँहरू मात्र होइन मैले आजसम्म 32 वटा जिल्लाहरूमा बुद्धिस्ट धर्मको धर्मचक्र
मैले एसोसिएसन भनेको बितेको अनि स्वयं भनेको जिउँदोहरूलाई चाहिँ मैले धर्मचक्र हुँदैछ भएको हुनाले यो छिटिङ भनेको चाहिँ हामीले जान्नुपर्छ। यो छिएको कानुन हो, क्याल्टिङ भनेको सरकारको कानुन हो, अनि युल्टिङ भनेको गाउँको कानुन हो। गाउँमा राम्रो कानुनहरू छ भने राख्नुहोस्, अनि त्यस्तो कानुनहरू छ भने नराख्नुहोस्, फाल्नुपर्छ त्यसले चाहिँ भन्दाखेरि युल्टिङ भनेर चाहिँ नराम्रो चिजहरू राख्नु पाउँदैन। संघीयको क्षय अनुसार पो गर्नुपर्छ। युल्टिम भनेको अब मान्छे मरेर गयो, हामीले 500 पैसा उठाउने दुरी पछि अनि केही चामलहरू उठाउने, त्यो युल्टिम राम्रो। उसँग अचानक क्षति भयो, हामी सबैले चाहिँ उहाँले हालिदिएपछि हामी मरेको दिनमा पनि त उसले हाल्न आउँछ नि। कोरा भनेको चाहिँ घुमेर आउँछ क्या, कुनै बाँकी राख्दैन। मिता छुवा भनेको चाहिँ हामी धर्म लिइसकेपछि सबै यो बाटोमा जानुपर्छ। मान्छे चाहिँ मोड्ने देख्छ, हामी चाहिँ मोड्दैन भनेर छदाङ गर्ने, मेरो मान्छे भनेर पक्ष गर्ने, शत्रु भनेर चाहिँ ढाले चाहिँ ऊ गर्ने, शत्रुले चाहिँ यो शत्रु भन्ने छुटाउने। हाम्रो संघीयको छिराहरूमा छदाङ छैन, त्यस्तो छुटाउनेवाला छैन। हामी चाहिँ अहिले चाहिँ कुन ठाउँमा छ भन्दाखेरि हामी यो केनेकी भर्दो भनेर चाहिँ 6वटा भर्दोहरू थियो, झर्माको भर्दोमा बसिरहेछ। हामी झर्माको भर्दोमा आज त्यो गर्ने पर्सि त्यो गर्ने भन्दै भन्दै कहिले मर्छ भनेको थाहा छैन। चट्याङ्का हान्ने जस्तो, हुन्डा आउने जस्तो, चोरी आउने जस्तो हो कि चोरी हुन्डाले चाहिँ हामीले समाचार दिएर आउँदैन। त्यो भएको हुनाले हामी पहिलोको जन्ममा पनि धर्मकर्म गरेर अहिले जुनी राम्रो पायो, अझै पनि धर्मकर्म राम्रो गऱ्यो भने फेरि राम्रो जुनी पाउँछ। त्यो भएको हुनाले हामीले केव गर्ने के नगर्ने के, केव भनेको चाहिँ धर्मको नाम हो नि, केवा भन्छ नि, दिपा भनेको पापको नाम हो नि। भएको हुनाले केवा भनेको धेरै जस्तो चाहिँ मैले हेर्दाखेरि यो चाहिँ गर्नै पर्दो रहेछ। यो धर्मको रूपले होइन कि ठल भन्छ के, ठल भनेको गर्नै पर्ने के, त्यो होइन। यो त यो पुण्य भनेको चिज चाहिँ आफूले पनि पाउने, उहाँ भिजेको मान्छेले पनि पाउने, आफ्नोको सन्तानले पनि पाउने, यो पुण्य भन्ने चिज त्यस्तो हो। भएको हुनाले यो ठल होइन। धेरै जस्तोले चाहिँ ठल सम्झिँदो रहेछ। यो यति गर्यो भने ए तपाईँले त बाबुले आमाले केवा राम्रो गर्यो भन्छ। देप्पा चाहिन्छ, मेवा चाहिन्छ केवा गर्नेलाई, धर्म गर्नेलाई। देप्पा मेवा छैन भने जे जति धर्म गर्यो भने के फाइदा हुन्छ? हो धर्म भनेको कहाँ छ भन्दाखेरि धर्म भनेको चाहिँ हुनु त संघीय गुरुहरूले सम्पूर्ण थेली उहाँले चाहिँ प्रवचन दिएर लेखेर राखेको छ। त्यो भित्र प्याक भएर बसिरहेछ। त्यसले चाहिँ निकालेर धर्म गऱ्यो भने सुख पाउने, पाप गऱ्यो भने दुःख पाउने भनेको त त्यो थेलीबाट निकालेर बोल्नेको संघीयको मूर्तिहरूले त बोल्थे। त्यो मूर्तिहरूले भने त हाम्रो लामा गुरुहरूले चाहिँ प्रतिष्ठा गरेर हो उहाँले पुण्य सिकालेको हो। मेन त लामा भनेको चाहिँ हामीले चिन्नुपर्छ। बुद्धिस्टमा चाहिँ सबभन्दा बुद्धिस्ट धर्म गर्ने हो भने कुञ्जक सुन भनेको चिन्नुपर्छ। कुञ्जक सुन भनेको बुद्ध धर्म सङ्घ भनेको चिन्नुपर्छ। बुद्ध भनेको चाहिँ 2025 सालभन्दा 2500 अगाडि बुद्ध स्वयं थियो। उहाँ अहिले छिरिङमा हुनुहुन्छ। गुरु रिम्पोछे थियो, उहाँ पनि रन्दुपसिङको युगमा हुनुहुन्छ अहिले स्वयं। भन्दाखेरि उहाँहरूको सरकार, उहाँहरूको औताले चाहिँ हामी लामा गुरुहरूले चाहिँ अनि बताउने धर्म कर्म भनेको यो हो भनेर बताउने हामी हो। भएको हुनाले पहिलो चाहिँ धर्म गुरु भनेको चिन्नुपर्छ है। पहिला हाम्रो तोङसामा जाप्दाखेरि 2 तत्त्व लम्बालाई के छेउ भनेको लमा भनेको चाहिँ ल भनेको चाहिँ भगवानको छे, म भनेको गुरु रिम्पोछेको छे, दुईटै न्यामले प्रयोग गरेको हुनाले लमा भनेको भएको हुनाले पहिला लम्मा चिन्नुपर्छ। अब त्यो लम्मा चाहिँ म बोक्दैन, त्यो लम्मा ठिक छैन, त्यो लम्मा मेरो लम्मा होइन, मेरो लम्मा अर्कै हो भन्छ। धोर्चे चेप्पा भन्ने भित्र छ नि, सङ्गीत जिल्ला चेप्पामै, सङ्गीत जिल्ला रम्दा चेप्पामै रप्चर सङ्गीत विमोचन भनेर छ नि। धोर्चे चेप्पा भनेको कन्जुरबाट निकालेको भएको हुनाले धोर्चे चेप्पा पढेर हेर्नुपर्छ।
संघे भनेको म यो संघे हो यो संघे होइन यो लामा हो यो लामा छुटाउनु हुँदैन त्यो गरे पनि जति धर्म गरे पनि फाइदा छैन मैले भोम्ब बनायो मैले चितिन बनायो मैले यति बत्ती चरायो त्यो लामा चाहिँ म बोलाउँदैन भने फोक्कोट खेर हुन्छ भन्दाखेरि लामा सबै एउटै हो संघे सबै एउटै हो भनेर सोध्नुपर्छ अनि त्यो भएको हुनाले ज्ञान भनेको हामीसँग लिनुपर्छ ज्ञान भनेको चाहिँ त्यति अब भनौँ न संज्ञाहरू पनि संज्ञको ज्ञान लिएर पो संज्ञ भएको त संज्ञाहरू पनि गुरु नभइकन संज्ञ भएको छ लम्मा मेरो गुरु न संज्ञ जबि चाहिँ हामी कल्प के संज्ञ जाउँ लम्मा तल तेने जाउँ भनेर पल नरौपले चाहिँ बताएको छ नि भएको हुनाले हामी चाहिँ चिन्दैन कि ए संज्ञ आएको छ ए संज्ञ आएको छ यो संज्ञ दर्शन गर्ने जानुपर्छ संज्ञ आउने छैन लुम्बिनीमा जन्माएको संज्ञ नेपालमा जन्माएको संज्ञ अन्तिम संज्ञ हो अब अर्को संज्ञ आउनेलाई त यो संसार ध्वस्त हुनुपर्छ यो ध्वस्त कहाँबाट हुन्छ भन्दाखेरि 5560 संज्ञको आयु सकेपछि माथिको सूर्य चाहिँ तल तल आउँदाखेरि अहिले एउटा सूर्यले कति तातो हुन्छ भनेपछि उहाँ चाहिँ 7 दिनमा तल आएपछि संसार बिलाइदिन्छ अनि आगो लाग्यो हुन्छ ताप्केमा घिउ हालेर आगोमा राख्यो भने त्यो पहिला घिउ हुन्छ पछि ढाड्दा आगो बल्छ नि हामीले देखिरहेको छ ताप्केमा कराईतिर हो त्यस्तै हुन्छ अनि पो अर्को संख्या आउनुपर्छ अब त्यो संख्याको आयु चाहिँ 5560 त्यति वर्ष छ भनेको कहाँ छ भन्दाखेरि यो छेको अर्थ पेमा कथम भन्नेकोमा छ पेमा कथम भनेको 5 वटा ठिलियाहरू पेमा कही थङ्गे झल्को कही थङ्गे थङ्गे कही थङ्गे चिम्बो कही थङ्गे अनि लिम्बो कही थङ्गी भनेर 5 वटा एकदम ठुलो थङ्गीमा हेर्नुपर्छ छोटो थङ्गीमा हेर्ने होइन त्यो भित्र छ भएको हुनाले अनि आजको पूर्णे औँसी मेर्ना भनेको महिनामा 4 वटा भिक्षिनाहरू हुन्छ यो चाहिँ लाखको बढाउने भनेको चाहिँ यो कहाँ छ भन्दाखेरि कन्यु दोमा छ 16 वटा छिदिमा छ त्यो कन्यु धोते निर्मी धोने गुरु धोने दोही धोने भनेर 3टा धोने सुप हुन्छ दोही धोनेमा छ मैले कन्यु 2 चोटि परेको हुनाले मैले त्यो भित्र चाहिँ देखेको भएको हुनाले हामीले चाहिँ अहिले पहिलाको जन्ममा धर्म गरेको फालले अहिले जुनी कति राम्रो छ हेर्नु त आँखा हात खुट्टा धर्मको फालले कहिले पनि अपाङ्गको जीवनमा आउँदैन के त्यो भएको हुनाले जुन हामीले घेवा गर्दाखेरि उहाँले चाहिँ घेवा गरेन हामीले धेरै श्राप छ अब हामीले चाहिँ घेवा गरेन भने सिन डाउन सुन डाउन भनेको सिन भनेको मरेको मान्छेले पुग्यो भने जुनको मान्छेले यतिकै पुग्छ कन्जुस गरेर खर्च गर्नु नसकेको हुनाले एक दिन सबै छोड्नुपर्छ तपाईँहरूले देख्नु भएको भएन आज महिलाले सबै भोगेर गएको छैन सबै छोडेको छ नि आफन्त छोडेको छ धन सम्पत्ति छोडेको छ घर छोडेको छ उहाँ मात्रै नभइकन अहिले लासहरू निकालेर गयो सबै छोडेको छ लाने भनेको त के त भन्दाखेरि लेख लिने टिमा सिन्दुर भनेको अहिले घाम लाग्ने बेलामा हाम्रो जिउ चाहिँ जहाँ हिँड्छ त्यतै जिउको छाया चाहिँ लखट्दै आउँछ हो त्यस्तै गरी पाप र धर्म बाहेक हामीसँग केही लाने छैन पाप भनेको दिग्बा चिया मिचा झिङ्गेवा फिल्सम सोपर्छ राङ्गे सिन्ने योङ सुन्दुर त्यसले सके टेम्पा हिल भनेको पाप गर्ने धर्म गर्ने भनेको कहाँ छ भन्दाखेरि आफ्नोको जिउभित्र छ आफ्नोको जिउभित्र के छ मन छ लुगी नङ्ला सेम्गे घुम्ब नङ्ला लैयो भन्छ के घुम्बभित्र मूर्ति छ जिउभित्र मन छ हो हामी मरेको दिनमा पनि मन मर्ने छैन सेम मिची लिची भन्छ लि भनेको जिउ चाहिँ मर्छ मन चाहिँ कहिले पनि मर्दैन आजको दिनहरूमा महिलाले चाहिँ तपाईँहरू को आउनु भएछ भनेर उहाँले देखिरहेछ के गर्दो रहेछ भनेर उहाँले देखिरहेछ हामीले ठिलै ठिलैको छे परिरहेछ उहाँको बारेमा चाहिँ यो सबै उहाँले कण्ठा हुन्छ भनेको चाहिँ हाम्रो सप्ताह यो बुद्धिस्टको सप्ताहहरू सबै उहाँले कण्ठा हुन्छ त्यो मात्रै नभइकन आज
उहाँले चाहिँ झ्याम्पर मैले चलाउँदाखेरि मेरो ज्ञान कति छ भनेर उहाँले देख्छ, सबै देख्छ। भन्दाखेरि तपाईँहरूले सयको खण्डको आजको जिम्बा भनेको कुन चाहिँ सुजु गिट्रेन कुम्बो यदि गिट्रेन कुम्बो निङ्जे गिट्रेन के अरे लेजे गिट्रेन भनेर चाहिँ ट्रेनहरू पूजा अर्चनाहरू सबै चाहिँ तपाईँहरूले चाहिँ यस्तो गर्दाखेरि उहाँले चाहिँ धेरै खुसी हुन्छ। राम्रो चुरोसको दान गर्ने, खाइनेको दान गर्ने, मासु जहाँ रक्सी दिए भने उहाँ त रिसाउँछ। तपाईँहरूले शराब छ, जिउँदोको शराब र मरेको शराब चाहिँ अति नराम्रो भएको हुनाले मरेको मान्छेले पनि त हामीले शराब छन्, मलाई त्यस्तो नचाहिँदो काम गर्यो भनेपछि त्यस्तो नचाहिँदोको हाम्रो सेवाहरू पूजाहरू गर्नु हुँदैन। त्यो भएको हुनाले हामी अब मान्छेको जुनीमा तुङ्गल नपासी भनेर चाहिँ अनि केवा घावा नावा छिवा भनेको 4वटा दुःखहरू संसारमा हामी मात्रै नभइकन यस्तो दुःखहरू भोग्नुपर्छ भनेको। दुःखबाट मुक्त भन्ने चाहिँ के त भन्दाखेरि हाम्रो छेउ धर्म हो। भन्दाखेरि केवा भनेको धर्म लियो, घावा भनेको सुख पायो, एकछिन हामी छोरी पायो छोरा पायो भनेर एकदम खुसी हुन्छ, खुसी नै दुःख हो भनेको। केवा घावा भनेको, नवा भनेको अनि बिरामी हुन्छ, अनि चिवा भनेको बिरामी भएपछि मर्छ भनेको। अनि मरेपछि मरेको दिनहरूमा हामीले मिलन भर्दो भनेर सपनामा देखिरहेछ। तिनीहरू मरेपछि बाटो नदेख्ने, अन्यहरूमा पुग्ने, भोक लाग्ने, ढिङ्गा लाग्ने यस्तो भर्दोहरूमा शिव भर्दोहरूमा वैष्णव गर्छ भएको हुनाले हामीले आजको हामी देवको पूजा गर्ने भनेको भर्दोमा कहिले पनि जानु पर्दैन, त्यस्तो दुःखहरूमा कहिले पनि जानु पर्दैन। किन भन्दाखेरि हामीले चाहिँ गर्नुपर्छ भनेको आफूको मनले गर्नुपर्छ कि मनले चाहिँ अनि बुद्धिस्टको छिरोमा चाहिँ अनि त्यसरी देखेको छ संज्ञाहरूले भएको हुनाले हामी चाहिँ अहिले भन्छ अब त्यति जति पैसा कमाउँछ, पैसा भएको हुनाले चाहिँ धन भएको मन हुँदैन, मन भएको धन हुँदैन। अब उनीहरूले चाहिँ धन भएर के गर्ने, अब लानेलाई केही पनि छैन भन्दाखेरि एउटा आमा बुढीले चाहिँ रक्सी बेचेर पैसा कमायो, पैसा भर कमायो। अनि एक दिन चाहिँ त्यो रक्सी बेचेको पैसा चाहिँ बाँदरले बोकेर गयो। अनि बोकेर गइसकेपछि अनि आमा नखाँदै जाने मेरो पैसा चाहिँ बोकेर गयो भनेर त्यस्तो बाँदरले बोक्दै बोक्दैन नि। उसले चाहिँ हामीले 1000 कमायो भने 1 रुपियाँ चाहिँ खर्च गर्नुपर्छ क्या। खर्च गर्नुपर्छ भनेको छिम्बा भन्छ क्या। झिम्बी फरु छिम्बा भनेको फरु छिम्बा 6वटा हुन्छ। पहिलोमा हाम्रो छिम्बा गर्नु भनेको त्यो झिम्बी फरु छिम्बा भनेको त्यो। अनि त्यो चाहिँ पानी खोलाको बिचमा पुगेपछि अनि त्यो बोरा खोलेर अनि एक भाग चाहिँ आमाले पारी फालिदियो, तिमीले चाहिँ दुःख गरेको भनेर। अनि पानी भेजेको भनेर सबै पानी खोलामा फालिदियो। त्यस्तो हो कि हाम्रो जुनै अहिले नै देखाउँछ, धर्मको अहिले नै देखाउँछ, पापको अहिले नै देखाउँछ भनेपछि हामीले चाहिँ त्यसरी चिन्नुपर्छ। अहिले उता नमम के अरे बुद्ध भनेको चाहिँ तामल ल्युजेन भन्छ नि। तामल ल्युजेन भनेको के हो भन्दाखेरि ता भनेको चाहिँ 5वटा भागहरू थियो। बुबा आमा 2टा अनि 3टा छोराछोरीहरू थियो, भाग 5वटा। अनि के अरे 3टा चाहिँ हाछेम्बो ढाछेम्बो निम्दोक छेम्बो भन्नेको चाहिँ उहाँहरू 3जना चाहिँ त्यहाँ भ्रमणमा आउँदाखेरि यो चाहिँ मैले चाहिँ छिम्बाको कुरो गरेको है, दान गर्नु भनेको विशेषमा भनेको हो। यो कुरा चाहिँ पुरा होइन, यो सेर्वे कन्युर सेर्वे भन्ने भित्र आउँछ यो चाहिँ। अनि त्यहाँ पुगेपछि उहाँ भोकैले मर्ने लाँदाखेरि के खुवाउने होला, म के दिने होला, मसँग केही पनि छैन, मेरै ज्यान दिने भनेर चाहिँ अनि उहाँकै ज्यान दिएको हो कि। अनि उहाँले चाहिँ खाइ नदिने, खाइदेऊ भनेर उहाँले गलम गर्यो। अनि तपाईँहरू 5औं भागहरू चाहिँ पञ्चभूतमै होस्, मेरो बुवा चाहिँ हाम्रो भगवानको सँगैको बुबा होस् ग्याल्बोसेसन, मेरो आमा चाहिँ युगमा होस्, म चाहिँ बुद्ध होस्, अनि निम्दोक चम्बल होस्, अनि हाचम्बर्दन चम्बल सिनु होस् भनेर गलम गरेर उहाँको दान दियो। अहिले हाम्रो जिउ कसैले पनि दान दिनु सक्छ। 1 रुपियाँ दान गर्ने त के चिज गर्छ, पसलतिर माग्ने आयो भने
1 रुपैयाँ पनि नदिने। त्यो दिएको दिनमा हाम्रो व्यवहार राम्रो हुन्छ, नदिएको दिनमा व्यवहार हुँदैन। हामीले बुझ्नुपर्छ। त्यो भएको हुनाले हामीले लाने भनेको केही पनि छैन। अब हामी बितेको साथमा अब भनौँ न, हामी अब आमाले पाउने बेलामा चाहिँ 9 महिना पुग्यो भनेर सबैले थाहा छ। अब जन्माउँछ भनेको, मर्छ भनेको कहिले पनि थाहा छैन। सङ्गीतको छेउमा लेखेको छैन। बुढो भएर पनि मर्न सक्छ, बुढी भएर पनि मर्न सक्छ, कोखमा पनि मर्न सक्छ, अनि तैयार तरुनीमा पनि मर्न सक्छ भनेको। यो चाहिँ मितप्पा भनेको यसले चाहिँ ग्यारेन्टी छैन भन्दाखेरि यसले चाहिँ नआउनेसम्म, त्यो मितप्पा नआउनेसम्म हामीले जति सक्दो धर्म भनेको राम्रो गर्नुपर्छ। अनि धर्म गर्ने भनेको चाहिँ मैले अघि भने आफूको मान्ने गर्ने। मान भनेको को हो? हाम्रो सेन नेताको योगको भनेको मानको नोकर हो रे। झु नोकरले चाहिँ मानले जे लगाउँछ त्यही काम गर्ने के। झगडा गर, धर्म गर, पाप गर भनेको सबै मान हो भन्दाखेरि यो चाहिँ आँखा, मुख, हात, खुट्टा चाहिँ हतियार हो भन्दाखेरि यो त हतियार हो। राम्रोको पनि हतियार हो, नराम्रोको पनि हतियार हो। पैसा, घर भनेको एउटा साधन हो। हामी मरेको दिनमा यसले काम लाग्दैन, तर काम लाग्छ। अहिले जुनीमै पिन्चु छप्पा भनेको बुद्ध धर्मसँगले चाहिँ चलाउन पायो भने यसले काम छ, नदिएर भने यसले काम छैन भनेको चाहिँ मैले भनेको त्यो अघि भने जस्तो मान भएकोसँग दान हुँदैन, दान भएकोसँग मान हुँदैन भनेको यो भएको हुनाले हामी अब त्यतिखेर चाहिँ अहिले भनौँ न, धर्म भन्नेको चिज चाहिँ एउटा के अरे चरा चाहिँ एउटा पाकेर छैन भने आकाशमा उड्नु सक्छ। दिपस यागी पेदी तप्चाला शोपा या जिंगने बतंग ढाक भन्छ, के बोला लपा या जिंगने बतंग ढाक भन्छ। जुन हाम्रो मान्छेले चाहिँ एउटा हात छैन भने पापको कारणले हात नभएपछि केही पनि गर्न सक्दैन भनेको। अनि चराले चाहिँ एउटा पाकेर छैन भने उड्नु सक्दैन भनेको पापको कारणले। अहिले धर्मको फलले चाहिँ हात खुट्टा भनेको एउटा हतियार भनेको यो हात दुईटाले चाहिँ बुद्ध धर्मसँगले केही न केही हामीले चलाउनु पाउँछ। यो हातले चाहिँ फेरि नराम्रोको हतियार चाहिँ मान्छेले उड्ने पनि हो, लुट्ने पनि हो। यो हात भनेको यो हतियार भनेको त्यसले भन्छ। अनि खुट्टा भन्नेको चिज चाहिँ अब मान्छेले लात्ता पनि हाल्नुहुन्छ होइन, यो छक पनि गर्छ, राम्रोमा छोटे कुरा पनि गर्छ। यो राम्रोको चिजमा चाहिँ भएको हुनाले मुखले चाहिँ हाम्रो लिङ्गा यीशुले केवा भनेको जिउको धर्म, मनको धर्म, मुखको धर्म चाहिँ राम्रो कमाउनुपर्छ। जीवन त पायो, जिउको धर्म चाहिँ छक गर्ने, कोरा गर्ने, लामा गुरुहरूको छाउमा ताप्ने, वाङ लुङहरू थाप्ने जिउको धर्म चाहिँ। अनि हातको धर्म चाहिँ बुद्ध धर्मसँगले चाहिँ केही चढाउने, दान अलिकति हातले गर्ने। अनि टाउकोले चाहिँ अब लामा गुरुहरू दर्शन गर्ने, वाङहरू थाप्ने। मुखले चाहिँ अरूले नराम्रो नबोल्ने। अब मान्छेले चाहिँ कति नराम्रो शब्दहरू प्रयोग गर्छ यो मुखले चाहिँ। यो मुख भनेको चाहिँ अब बरु ओ मनी पे मैं हूँ भनेर फपचेर सोचेर सम्झेर ओ मनी पे मैं हूँ भन्यो भने कति धर्म हुन्छ। धर्म भनेको संसारको पैसा गर्नु सक्छ, धर्ममा गर्नु सक्दैन। धर्मको हिसाब हुँदैन। बर्खा महिना 3 महिनाको पानीको थोप्ला आउँछ आकाशबाट, त्यो थोप्ला गर्नु सक्छ। अनि धर्म भन्नेको चिजमा कुनै गर्नु सक्दैन। त्यो भएको हुनाले ज्ञान भन्नेको चाहिँ सङ्घीयको छेउको ज्ञान हामीले लिनुपर्छ। सङ्घीयको भन्नेको चाहिँ त्यतिखेर संसारको मान्छेले चाहिँ सङ्घीय भनेको चिनेको छैन। त्यतिखेर सङ्घीय चाहिँ लोटो कावा चम्बी चम्ची ठुपा खुने निन्ने चाहिँ एकदम लोटो त सधैँ छिनी जला छक्दै भनेको 6 वर्षसम्म संसार मुलुक प्राणी मान्छे भूत प्रेत किरा वस्तु जनावर सबै यो के अरे दुःखबाट अल्झिएको ठाउँबाट चाहिँ मुक्त पाउनुको लागि उहाँ सङ्घीय प्राप्त होस् भनेर 6 वर्षसम्म भोगेपछि हुनाले अनि पछि चाहिँ त्यतिखेर सारैतिर आगोलागी गरेर यो भित्र यो सङ्घीय पनि खराबी होस्, जनावरहरू पनि खराबी होस् भनेर चाहिँ राक्षसले यस्तो आगो लाग्दाखेरि त्यतिखेर बुद्ध भनेको कसले चिनेको भन्दाखेरि मृग, बाघ, भालु, सर्प, भ्याकुताले चिनेको। बुद्ध तपाईँले चाहिँ हामीले सक्यो भेट्यो भनेको तपाईँले रक्षा गर्थ्यौ, यो राक्षसले हामीले खराबी बनाउने खोज्यो भन्दाखेरि अनि बुद्धले चाहिँ के भन्नुभयो, तिमीहरू डराउनु पर्दैन,
म त्यो आएको सबै उसले निमाइदिन्छु भनेर सँगै घेरामा नै बस्न आयो बालु मृग के अरे के भन्छ सर्प व्याकुता हामीले चाहिँ त्यो यस्तो व्याकुता बाघ भालु गाई बस्तु देख्छ मान्छे हो नि उहाँ पहिलोको जुनीमा धर्म नगरेको कारणले यस्तो वस्तु जनावरमा भयो त्यो भएको हुनाले पहिलो भगवान चाहिँ उसले चिनेको मान्छेले चिनेको छैन यस्तै जनावरले चिनेको हो अनि त्यसपछि चाहिँ हाम्रो नेपालमा जन्माएको भगवान भनेको चाहिँ शाक्यमुनि भनेको चाहिँ अनि अहिले विदेशमा कसरी चिन्यो विदेश भनेको कृषिको देश हो हिन्दूको देश हो अब अहिले उहाँहरूले कति बुद्धिस्टमा कति पाइहाल्यो त्यो धर्म गर्ने भनेको कसको लागि भन्दाखेरि आफ्नोको लागि हो अनि धर्मले के गर्छ भन्दाखेरि धर्मले चाहिँ अहिले पनि आयु लामो हुने सोझो भोगाहरू प्राप्त हुने एक्सिडेन्ट नहुने अनि कोरोनाहरू नलाग्ने अनि आफ्नो वंशले चाहिँ राम्रो हुने धर्म भनेको त हामीले चाहिँ लेन गर्दाखेरि हामी जमिनमा हामीले जे रोप्छ त्यही पाकेर आउँछ भनेको ढुङ्गामा रोप्ने भनेको पाक्दैन ढुङ्गामा रोप्ने भनेको के छ त भन्दाखेरि मान्छे चाहिँ कचोस गरेर पैसा थुपारेर राख्यो अनि बिरामी भयो अस्पतालमा जानु पर्यो अस्पतालमा चाहिँ खर्च भयो पैसा पनि गयो मान्छे चाहिँ हो ढुङ्गामा रोप्ने पहिले नै अलिकति खर्च गरे पनि जति सक्दो अब हामीसँग धन सम्पत्ति छैन भने जतिसक्दो जिम्मा गर्नुपर्छ जिम्मा गरे पनि धनी हुन्छ कि एउटा पनि जिम्मा हर तलमा लोङ्जे चुक्यो भनेको लोङ्जे भनेको धनी हुन्छ भनेको कुनै कमी कमजोर हुँदैन भनेको सँगैको छे भनेको मिनमा दूर छे नम्बर जुन भनेको आँखामा दूर जाने छेमा झुक्नु जाँदैन भनेको हाम्रो छेमा छ भएको हुनाले अनि हामीले धर्म भनेको चाहिँ हामीले गर्नुपर्छ अब बुढाबुढी दुई जान्छ भने बुढाले गरेको धर्म बुढाले नै लान्छ देवस्व दिवस्व भन्छ धर्म आफू पाप आफू भनेको अनि बुबा आमाले गरेको धर्म चाहिँ हामीले पाउँछ हामीले गरेको धर्म चाहिँ बुबाहरूले पाउँछ पाप पनि बुबा आमा मेमाहरूले पाउँछ आफ्नो सन्तानले पनि पाउँछ त्यो भएको हुनाले हामीले चाहिँ ज्ञान भनेको सबै राम्ररी लिनुपर्छ ज्ञान कसैले सिक्नु नपर्नेको ज्ञान पनि छ रुन्ने खाने रिसाउने निन्द्रा लाग्ने झगडा गर्ने त्यो कसैले सिक्नु पर्दैन भनेको छ सङ्घीयको क्षेत्रमा चाहिँ अरू सबै सिक्नुपर्छ भनेको यो पेटभित्र नआट्ने छैन भनेको ज्ञान भनेको जति पनि भित्र आँट्छ तर एक छाक खाना खायो भने आँट्दैन नि एक थाल खाना खाएपछि त हामीले त आँट्दैन नि त्यस्तो होइन भनेको अरू सबै ज्ञान लिनुपर्छ भनेको ज्ञान भनेको चाहिँ ज्ञान नभएको हुनाले धर्म गर्नु नजाने ज्ञान नभएको हुनाले रिस आउने हिँडेर लाग्ने त्यो ज्ञान भनेको सङ्घीयको छेउ ज्ञान भनेको सङ्घीयले सबैले माया छ सङ्घीय भनेको कस्तो हो बुबा आमा जस्तो हो बुबा आमाले चाहिँ छोराछोरीले कति माया दया गर्छ अनि छोराछोरीले चाहिँ माया दया भनेको कसो भन्दाखेरि दुःख गरेर आमाले 9 महिना बोकेर अनि पालना गरेर अनि कसरी चाहिँ शिक्षा पाउला कसरी चाहिँ धनी होला कसरी चाहिँ बुद्धिजीवी होला कसरी चाहिँ यो दुःख बिरामी नहोस् आयु लामो हुन्छ कि हुँदैन भनेको बुबा आमा कसरी सोच्छ बुबा आमा भनेको हामीले कहिले पनि नराम्रो शब्दहरू प्रयोग गर्नु हुँदैन बुबा आमा भनेको भगवान हो आमा बुबा भनेको भगवान हो तपाईँहरूले भगवानले चाहिँ धर्म केही पूजा गर्नु सक्दैन भने बुबा आमाले चाहिँ पूजा राम्रो गर्नुहोस् पूजा भनेको के भन्दाखेरि मुखबाट नराम्रो नबोल्नुहोस् आमा बुबा चित्त दुख्यो भने तपाईँहरू धेरै दुःख पाउँछ यो दुःख भनेको चाहिँ छेउभित्र छ भन्दाखेरि दुःख पाउने नै हामी हो सुख पाउने नै हामी हो त्यसरी चाहिँ चिन्नुपर्छ मुखमा मिठो मिठो खुवाउने न्यानो लगाइदिने अनि राम्रो बोलिदिने बुबा आमा भनेको ऋणहरू परेको छ 100 चेपेटिन 1 चेपेटिन 2 चेपेटिन चिकेन बेचिन भनेको 4 करोडको हाम्रो ऋणहरू परेको हुनाले हाम्रो जिउ एउटाले चाहिँ आमा बुबा काखमा बोकेर संसार तीर्थयात्रा गरे पनि आमा बुबाको ऋण तिर्नु सक्दैन ऋण भनेको आजको दिनहरूमा यस्तो ठुलो गुरुहरू ल्याएर लामा गुरुहरू ल्याएर मोहा गर्ने मेलम गर्ने सम्झो मेलमहरू गर्ने अनि यसरी चाहिँ के अरे घेवा राम्रो गर्ने भएको हुनाले तपाईँहरूले पनि राम्रो पाउँछ घेवा गरेन भने तपाईँहरूको चाहिँ
के हुन्छ भन्दाखेरि उहाँले शराब यो हुनाले तपाईहरुको खेतबारी छ भने खेतबारीमा पनि भङ्ग्याल गाई वस्तु अनि बाँदर अनि मिर्काहरूले तपाईहरुको खेत पनि नष्ट गर्दैछ घेवा नगरेको कारणले भन्दाखेरि अनि घेवा गर्यो भने हामीले चाहिँ सुख शान्ति पाउँछ भन्दाखेरि त्यो घेवा गर्ने धर्म गर्ने पाप गर्ने भनेको आफ्नो मान हो है मान भनेको चाहिँ जुको राजा हो जु चाहिँ नोकर हो अनि यो नोकरले जे भन्छ त्यसमा मान्नु हुँदैन राम्रोमा चाहिँ मान्नुपर्छ नराम्रोमा मान्नु हुँदैन आफै मान चिन्नुस् हामी मरेको दिनहरुमा पनि मान जाने हो हामी भनेको चाहिँ एउटा एक दिन पाउना हो हामी पाउना हो यो संसारमा पाउनको लागि आएको हो के रे पाउना भनेको चाहिँ हामी कहाँ एक दिन एक रात बास बस्ने माग्ने आयो भने एक रात बास बसेर भोलि चाहिँ पुरेर जान्छ त्यो पाउने चाहिँ कहाँ पुग्यो हो यस्तै हो लिबे ढेङ्गो नम्सी ढोम्बो भन्छ लि भनेको जिउ भनेको घार हो अनि मन भनेको चाहिँ पाउना हो भनेको के अनि त्यो हामी जानेको दिनमा मरेको दिनमा चाहिँ हामी धेरै लामो छैन हामी अहिलेको जुनी भनेको छोटो छ पहिलेको जुनी अहिलेको जुनी पछिको जुनी भनेको छेथोमा छेदान्दा छेछिमा भन्छ छेछिमा भनेको पछिको जुनी चाहिँ लामो छ उहाँहरुको एक दिनले चाहिँ हाम्रो 60 वर्ष गनिन्छ 60 वर्ष जान्नेले कति लामो छ हाम्रो त्यो भएको हुनाले हामीले चाहिँ यो जानेको दिनमा अब भनौं न मर्दैन भनेर कहिले पनि शिव मिटेन भन्छ के शिव मिटेन भनेको मर्छ एक दिन अब धर्म चाहिँ जति सक्दो धर्म गर्नुपर्छ भनेको सोच छैन त्यो शत्रुले पुर्नु पाए त्यो शत्रुले चाहिँ जेलमा हाल्नु पाए त्यसले चाहिँ मुद्दा हाल्नु पाए भनेको सोच हुन्छ त्यो त्यस्तो मान्छेहरु त्यसले चाहिँ अब एकदम महापाप भन्दाखेरि हामीले के सोच्नु पर्यो भन्दाखेरि आमै अब आज यति धर्म कमाउनु पर्यो यति भोलि यति धर्म कमाउनु पर्यो भनेको एक दिन चाहिँ मरेर जाला भनेको शिव डेन भनेको मर्ने सोच्नु पर्छ मान्छेको चाहिँ यति कमाउने यति घर बनाउने भनेको सोच पाए त्यो कहिले पनि लाने छैन भनेपछि हामीले त्यसरी गर्ने बेलामा हामी अचानक छिका भर्दो भनेको मरेको दिनमा चाहिँ डर लाग्छ कहाँ पुग्छ आमै कति कहाँ पुग्ला भनेर चाहिँ अब भनौं न अहिलेको जुनीमै जंगलतिर बाघ बालु छ अरे जंगलको रातिमा एक्लै जानुपर्छ भनेपछि कति डर हुन्छ एउटा उखान के एउटा उदाहरण के भनेपछि त्यतिखेर हामी धर्म गरेको हुनाले कहिले पनि डर हुँदैन हामी त एकछिन फेर्ने आएको के केचीको खोर्लो भन्छ त्यसले चाहिँ हाम्रो केचीको खोर्लो भनेको चर्म अनि मर्नेको चक्रा भन्छ केचीको खोर्लो हामी त अहिले लामो गुरुहरु हेर्नु त लामो गुरुहरु भित्र गयो 49 दिनमा चाहिँ उहाँको आउदले आयो त्यो गुम्बामै बस्ने मैले यो गरेको त्यो गरेको भनेर हिजो र आजको कुरा जस्तो हामी टुर्को भनेको त्यस्तो हो के मेरो सामान्य के छ म फलाना हो मेरो पहिलो बुबा यो नाम हो पछि बुबाको नाम यो हो भने सब बताउँछ हो त्यस्तो हामी मात्रै टुर्को नभइकन निर्माण काया नभइकन तपाईहरु संसारको मान्छेले पनि धर्म गर्यो भने निर्माण काया तपाईहरु पनि हो होइन मरेको मान्छेले कालो मसिन डालेर पठाउनुस् त्यो ठ्याक्कै मेरो भित्रै तपाईँ धर्म लिएर आऊ भनेपछि त्यही भित्र आउँछ हो धर्मको फल भनेको त्यो हामीले जे रोप्छ त्यही पाकेर आउँछ के अघि मैले भने नि जमिनमा कौले रोप्यो भने मकै एउटा घेरा रोप्यो भने भोगमा सैको र मकै फाल्छ नि यस्तै हो भन्दाखेरि धर्म राम्रो गर्नुपर्छ धर्म राम्रो गरेन भने आफ्नै छोराछोरीले चाहिँ दुःख दिन्छ उहाँहरु यो दुःख दिने भनेको के दुःख दिन्छ पैसा लुटपाट गरिदिने बुबामा कुटपिट गरिदिने नराम्रो बोलिदिने त्यस्तो सजाय चाहिँ हाम्रो जुनेमै भोग्नुपर्छ अब मरिसकेपछि त कोही न कोही अब त्यतिखेर त हामीसँग त कोही पनि गुहार छैन अहिले पो गुहार छ मलाई दुःख यो भयो तपाईले गुहार गर्देऊ भनेर गुहार सबैले गर्दिन्छ मरिसकेपछि कसैले चाहिँ गुहार गर्छ अब हामी मरिसकेपछि 9 वटा ढोका हुन्छ दिशा पिसाब नैत्री नेटोक भन्छ अनि मुख कान नाक कान आँखा 9 वटा ढोकाबाट नराम्रो ढोकाबाट गयो भने शीत नरकमा पुग्यो भनेर कसले देख्छ छोराछोरी राम्रो छ भने अनि धर्मको फालले छोराछोरी राम्रो पाउँछ के बुबा आमा मरेर गयो भने यस्तो राम्रो केवा गर्दैन कि अनि त्यहाँ पुगेको छ भने
अनि डेम्बा लामेको निर्भर छ भनेर थुची छम्बुमा छ जेन भनेको त्यहाँबाट निकालेर उतार गर्ने त लामा गुरु हो डेम्बा लामेको निर्भर छ भन्छ त्यो बालामे संगे नम्बर छ त्यो बालामे तम्जे नम्बर छ त्यो बालामे के नम्बर त्यो भनेको रक्षा गर्छ हामीले चाहिँ जहिले पनि बुद्ध संघ भनेर चिन्नु पर्छ बुद्ध भनेको के हो धर्म भनेको के हो संघ भनेको के हो बुद्ध भनेको चाहिँ एउटा उदाहरणको लागि मान्छे बिरामी भयो भने कहाँ पुग्छ डाक्टर कहाँ पुग्छ हो संघ मेम्बर भनेको बुद्ध भनेको एउटा डाक्टर जस्तो हो भनेको के एउटा उदाहरणमा डाक्टरले चाहिँ तपाईले यो रोग लागेको छ भनेर लेख्छ नि हो छेमिन दबु भनेको छे भनेको धर्म गर्नुस् भनेको धर्म भनेको औषधि हो भनेको के शिवल भेपे छे त नवल भेपे मिन भनेको अहिले डुबिरामी भयो भने औषधिले निको हुन्छ मरेको दिनमा छेले काम लाग्छ अहिले पनि काम लाग्छ भनेर छ अनि धर्म भनेको औषधि हो भनेको अनि संघ भनेको चाहिँ नेयोग लामा नेयोग भनेको त्यहाँ नर्स हुन्छ नर्सले चाहिँ बिहान औषधि यो खाऊ दिउँसो यो खाऊ बेलुका यो खाऊ अनि खोले खाऊ भनेर खुवाउँछ नि बिरामीले ऊ आफैले लिएर खान सक्छ सक्दैन ओ खुवाउने त उहाँको के अरे नर्स हो नि अनि आफन्त हो नि अनि उठेर आयो निको भएर आयो हो जेम्बल नामेको त्यो नम्बर छ भनेको लामाले चाहिँ उतार गर्ने नै लामा हो भन्दाखेरि संसार मुलुकमा संख्या यस्तो छ भनेर चाहिँ तपाईहरुले फोटो देख्नुहुन्छ त्यसले चाहिँ ढेपा मेवा गर्नुपर्छ असंख्यको अवतारिता लामा गुरुहरू हो भएको हुनाले अहिले संख्या तपाईहरुले देख्दैन बुद्ध देख्दैन नि बुद्ध त अब 2500 को आकारी नै उहाँ चाहिँ छियुङमा परिलोक भएर जानुभयो नि उहाँ परिलोकै हुँदैन किन भन्दाखेरि संसारको मान्छेले उहाँ परिलोक गरेन भने त धर्म नै नकमाउने भयो खाली पापी पाप गर्ने भएको हुनाले उहाँले देखाउनु पर्छ फूल फुल्यो फूल फुल्ने बेलामा मान्छे फूल कति राम्रो हुन्छ मान्छे पनि भर्खरको बेलामा कति राम्रो हुन्छ फूल फुलेपछि त अनि अथवा सुक्नु पर्छ कि अथवा झार्नु पर्छ कि अथवा स्याउ फाल्नु पर्छ स्याउ फालेपछि त झार्छ अनि कुहिन्छ भनेर संख्याले बताएको छ त्यस्तो चाहिँ म देखाइराख्नु पर्छ भनेर उहाँ परिलोक भएर अनि जानुभयो 82 वर्षको उमेरमा भन्दाखेरि संज्ञा देख्दैन संज्ञा भनेको यो लामा गुरुहरू हो भनेर सोध्नुपर्छ लामाहरू चाहिँ कुनै पाइट लगाउला सोट लगाउला त्यो लामा चाहिँ सोट लगाइन्छ पाइट लगाइन्छ भन्नु हुँदैन छिन्नी त्यसलाई छलो भिङायाम भनेको चाहिँ भित्र चाहिँ ज्ञान भनेको भित्र हुन्छ कि बाहिर हुँदैन छाजाको खुट्टा भित्र हुन्छ छाजा माटो भित्र हालेपछि खुट्टा त बाहिर मात्रै आउँछ देख्छ भन्दाखेरि लामाको ज्ञान चाहिँ कसले पनि देख्दैन बाहिरी व्यवहार चाहिँ देख्छ सम्पूर्णले चाहिँ भएको हुनाले यो संख्या हो भन्छ हाम्रो रसुवाको ताला भेगले चाहिँ ए संख्यामा फेप सुगोले भन्छ के लामा भन्दैन संख्यामा फेप सुगो संख्यामा सुगो संख्यामा चचको भन्छ के कति राम्रो भाषा हो संख्या हो नि संख्या हामीले संसारमा देख्छ देख्दैन नि हो संख्या भनेको सबै संख्याले बराबर गर्नुपर्छ लामा सबै बराबर हो भन्ने सोध्नुपर्छ त्यतिकै ठुलो धर्म हुन्छ धर्म भनेको चाहिँ हामीले चाहिँ भनौँ न घाटोतिर लुङ्गरहरू घाटोमा कुल्चिएको हुन्छ बुद्धले चाहिँ हामीले बुद्ध धर्म संघले चाहिँ मान आस्था भनेको संख्यालाई क्या सुट्न छेलाई क्या सुट्न भिडियोलाई क्या सुट्न भनेको अनि क्या भनेको मान चाहिँ शरणमा गयो भने बुद्धले मान शरणमा गयो भने बुद्धको मूर्ति देख्यो भने ढोगेर एकदम सफा राख्नुपर्छ बुद्धको कपडाहरू पहिरोहरू देख्यो भने यो बुद्धको नम्चा हो भनेर सबैमा राख्नुपर्छ त्यतिले पनि कति धर्म हुन्छ धर्म भनेर चाहिँ करोडपति चलाएर धर्म हुने त हो तर नपाएको होइन के हो तर धर्म भनेको त्यस्तो किसिम हुन्छ अनि छेलाई च्याप्चो ठो भन्ने हो अनि छेहरू लुङ्गरहरू भाटोमा देख्छ छे यस्तोहरू अक्षर देख्छ आफै ढोगेर अनि मुखले चाहिँ भने बेमेहुँ भन्ने छोटे गरे गर्ने तपाईँको छोराले कति पैसा पठायो तपाईँको श्रीमानले कति पैसा पठायो तपाईँको छोराछोरीहरू विदेश पुग्यो भनेर मनी कोरा गर्छ त्यसले पनि फाइदा हुन्छ चुपचाप दम भनेको मुख चुप लागेर कोरा गर्नुपर्छ कोरा गर्दाखेरि म मात्रै राम्रो होस् मेरो छोराछोरीले मात्रै राम्रो होस् भनेर कोरा गर्ने होइन जुनै धर्म गर्ने भन्दाखेरि कृषि नै धर्म भनेको चाहिँ पहिलोमा संसार मुलुकको प्राणीको लागि मैले यो ठाउँबाट चाहिँ तिमीहरू दुःख खरुवा ढुङ्गाको दुःखबाट मुक्त हुनुको लागि चाहिँ तपाईँहरू अब
मैले जाँदाखेरि अपचेलेसेको सिकाउनु पुगोस् भनेर मेरो मान सङ्गे यस्तो गरेको छ भनेर यो सिमीले धम्बा भन्छ त्यो गर्यो भने जोरवासनले धम्बा भनेको धर्म चाहिँ यता आउँछ कि अनि छुट्यो मुवा धम्बा भनेको चाहिँ अनि यो संसारको प्राणी सम्पूर्ण चाहिँ माथि पुग्नको लागि चाहिँ मैले छुट्टै कुरा एउटा गरेको छ तपाईँहरू पुगोस् भनेर अनि यस्तो सोध्नुपर्छ अनि पो धर्म पाउँछ अनि भने गर्दाखेरि मुखले चाहिँ अनि खायो खाना खायो अनि तपाईँको चाहिँ छोराछोरीले कति पैसा पठायो तपाईँको हाल खबर के छ भनेर कुरा गरेर पनि फाइदा हुन्छ हो मुख चुप लाग्यो भने मातम भन्छ कि मुख चुप लागेको कुरा एउटा गरेर मुख बोलेर 10 कुरा गर्नुहोस् नबोलेको चाहिँ धर्म ठुलो हुन्छ त्यो भएको हुनाले जे जति गरे पनि हामीले चाहिँ संसार मुलुक प्राणीको लागि हितमा मान सोच्नुपर्छ यो सिमीमे धम्बा भनेको त्यसले भन्छ अनि जोवसनले धम्बा भनेको धर्म यता पाउँछ भनेको जुक्तुमोवा धम्बा भनेको चाहिँ अनि संख्याको सिगममा पुग्यो भनेर सोध्नुपर्छ अनि त्यसपछि हामीले चाहिँ आफ्नो छोराछोरी आफूले चाहिँ मिलाप गर्नुहोस् पछि चाहिँ सबभन्दा लास्टमा चाहिँ मिलाप गर्नुहोस् अनि हुन्छ अब मैले चाहिँ सबैको चाहिँ मोवा गरिसकेपछि आफूले पनि मोवा गर्नुपर्छ मिलाप गर्नुपर्छ मिलाप तप्ना वंगो छङ भन्छ मिलाप गर्यो भने हात हालिएर खुट्टा हात आँगा सबै प्राप्त हुन्छ भने मिलाप मितप्न युर्थाको के भनेको मिलाप नगरे भने अनि युर्था भनेको चाहिँ एकदम टाढामा सङ्गीतको छेउको आवाज नसुनेको बुद्धिस्ट धर्म छेउ नभएको लाठो लङ्गरो कान नसुनेको त्यस्तो ठाउँमा पुग्छ भनेको सबै हामीले गरिरहेछ हामी धनी हुने गरिब हुने दुःख भोग्ने अनि सुख हुने अहिले हामीले गरिरहेछ हामीले गर्ने भनेको जमिनमा जे रोपेछ त्यही पाकेर आउँछ भनेको फलिफाप भनेको धर्मको फलिफाप पापको फलिफाप भनेको त्यो भएको हुनाले अब छेउको कुरो धेरै आउँछ अब तपाईँहरू चाहिँ केही सोध्ने छ भने सोध्नुहोस् अब म यहाँ राख्छु लसो यहाँहरू सम्पूर्ण हरूले चाहिँ टासिले फिसु सुपर्सो सुनम दिए तमजे सुपाइए तमने ये तमन तमजे बेला नजे सिपे छोरे दोवा दोवा शो